सर ल त्यसैले यो जर्नल बियरिङमा चाहिँ तपाईको साफ्टलाई हामी जर्नल भन्छौँ भने अहिले अनि त्यो जर्नललाई चाहिँ जुन फिट गर्ने बुस हुन्छ हैन त्यो बुसलाई चाहिँ हामी स्लिप भन्छौँ स्लिप है जर्नल एन्ड स्लिप भनेको बुझ्नु पर्यो तपाईले जर्नल गएर स्लिपमा फिट हुने हो स्लिप भनेको हलो सिलिन्ड्रिकल हुन्छ सफ्ट मेटलको हुन्छ बुसको काम गर्छ तर अब यसमा लुब्रिकेसन पनि गरिन्छ के लुब्रिकेसन भनेको अब तपाईको फ्रिक्सन कम गर्नलाई हैन फ्रिक्सन कम हुने बित्तिकै तपाईको वेयर कम हुन्छ अनि हिटिङ कम हुन्छ हैन जसले गर्दा मेसिनको पार्ट्स चाहिँ तपाईको त्यसको लाइफ बढ्छ हैन एकैछिन है त त्यसैले एकदमै हाई स्पिड हाई लोड छ एकदमै धेरै लोड छ भने फेरि हामी जर्नल बियरिङै प्रिफर गर्छौं के फ्रिक्सन भए पनि एकदमै हाई स्पिड हाई लोडमा चाहिँ हामी जर्नल बियरिङै प्रिफर गर्छौं कति अटोमोबाइल पार्ट्सहरुमा जर्नल बियरिङै हुन्छ एउटा हैन अर्को चाहिँ के हुन्छ भने जस्तै लो डिमान्ड एप्लिकेसन भन्छ के इट मिन्स तपाईलाई धेरै फोर्स लाग्दैन धेरै फ्रिक्सन पनि जेनेरेट हुँदैन बट अब अलिकति केही इम्प्रुभ त गरौँ भन्ने हो भने चाहिँ फेरि वी प्रिफर जर्नल बियरिङ है किन भन्दा अब बल्बहरु कस्टी हुने स्पेस धेरै युज हुने भएको हुनाले रेडियल स्पेस त्यसैले हामी चाहिँ कस्ट इफेक्टिभ अप्सनको रूपमा चाहिँ हामीले जर्नल बियरिङलाई पनि लिन्छौं है अब यो च्याप्टरमा लुब्रिकेसनको बारेमा पनि छ च्याप्टर 12 मा सिग्लेमा त्यसपछि चाहिँ अनि जर्नल बियरिङ्सको प्रब्लम्सहरु पनि छ डिफरेन्ट टाइप्स अफ लुब्रिकेसन हुन्छ तपाईहरुले पढिसक्नु भएको छ होला हाइड्रोडाइनामिक लुब्रिकेसन हाइड्रोस्ट्याटिक लुब्रिकेसन इलास्टो हाइड्रोडाइनामिक बाउन्ड्री लुब्रिकेसन सोलिड फिल्म लुब्रिकेसन डिफरेन्ट टाइप्स हुन्छ है अब यो हाइड्रोडाइनामिक लुब्रिकेसनलाई हामी फुल फिल्म लुब्रिकेसन पनि भन्छौं फुल फिल्म लुब्रिकेसन यहाँनिर तर फिगर होला एकचोटि हेरौं जस्तै यो फिगरमा त्यो बीचको सर्कल भनेको सबैभन्दा सानो सर्कल भनेको जर्नल भयो अनि बाहिरको दुईटा सर्कलले चाहिँ रिप्रेजेन्ट्स द स्लिपलाई रिप्रेजेन्ट गर्छ अनि त्यो जर्नल घुम्दाखेरि के हुन्छ त भन्दा यदि त्यहाँ लुब्रिकेसन गरेको छ त्यहाँ आइल चाहिँ माथि होल्स हुन्छ के स्लिपमा माथि होल हुन्छ त्यहाँ देखाएको छ राइट फिगरमा होलबाट हामी आइलिङ गर्छौं फिल गर्छौं अनि त्यो एटमोस्फेरिक प्रेसरमै हुन्छ के यो चाहिँ एटमोस्फेरिक प्रेसरमै हुन्छ अनि साफ्ट चाहिँ एकदमै हाई स्पिड सरी जर्नल भन्छौं यसमा जर्नल हाई स्पिडमा घुम्दाखेरि के हुन्छ त भन्दा त्यो उसको काइनेटिक एनर्जी पार्ट अफ ए काइनेटिक एनर्जी चाहिँ प्रेसर एनर्जीमा चेन्ज हुन्छ अनि त्यसपछि त्यो भित्रको आयल लुब्रिकेन्टमा हाई प्रेसर भएको हुनाले के गर्छ त भन्दा त्यो हाई प्रेसरमा लुब्रिकेन्ट हुने बित्तिकै त्यसले चाहिँ कन्ट्याक्ट बिट्विन जर्नल एन्ड स्लिपलाई चाहिँ उसले एभोइड गरिदिन्छ हाई प्रेसरले गर्दा त्यो मेटल टु मेटल कन्ट्याक्टलाई चाहिँ उसले एभोइड हुन्छ त्यसैले स्पिडमा चाहिँ मेटल टु मेटल कन्ट्याक्ट चाहिँ एभोइड हुन्छ तर जब स्पिड चाहिँ 0 हुन्छ आरपीएम 0 हुने बित्तिकै फेरि के हुन्छ त मोसन काइनेटिक एनर्जी हुँदैन प्रेसर एनर्जी पनि बिल्डअप हुँदैन अनि फेरि त्यो जर्नल चाहिँ स्लोली त्यो स्लिपमा चाहिँ रेस्ट गर्छ भनेको मेटल टु मेटल कन्ट्याक्ट हुन्छ त्यसैले यो हाइड्रोडाइनामिक लुब्रिकेसनमा चाहिँ जब स्पिड गेन गर्छ जर्नलले तब चाहिँ मेटल टु मेटल कन्ट्याक्ट एभोइड हुन्छ र फ्रिक्सन
मिनिमम हुन्छ। मेटल टु मेटल कन्ट्याक्टै हुन नपाएपछि त फ्रिक्सन हुने कुरा भएन। भन्नाले फ्रिक्सन मिनिमम फ्रिक्सन डेभलप हुने भयो हैन, मिनिमम वेयर हिट जेनरेसन हुने भयो। दिस इज द फंक्सन अफ हाइड्रोडाइनामिक लुब्रिकेसन, फुल फिल्म लुब्रिकेसन पनि भन्छ है। अर्को छ हाइड्रोस्ट्याटिक लुब्रिकेसन है। हाइड्रोस्ट्याटिक लुब्रिकेसनमा चाहिँ फेरि ओपन एटमोस्फियरमा एटमोस्फेरिक प्रेसरमा हुँदैन, यो चाहिँ पुरै सिल गरेको हुन्छ। अनि तपाईँको त्यो लुब्रिकेन्ट चाहिँ इन्ट्रोड्युस गर्दा नै हाई प्रेसरमा इन्ट्रोड्युस गरेको हुन्छ के। भनेको मतलब अलरेडी तपाईँको लुब्रिकेन्ट चाहिँ हाई प्रेसरमा हुन्छ। हाई प्रेसरले गर्दा चाहिँ त्यो जर्नल चाहिँ बिचमा बस्छ, स्लिपलाई छुनै पाउँदैन, मेटल टु मेटल कन्ट्याक्ट एभोइड हुने भयो हैन। अलिकति कस्टी हुन्छ, बट यसमा चाहिँ तपाईँको नघुमेको बेलामा पनि फ्रिक्सन तपाईँको मेटल टु मेटल कन्ट्याक्ट हुँदैन इन हाइड्रोस्ट्याटिक लुब्रिकेसन है। अब जस्तै तपाईँहरूले दुईटा गियरको टिथको मेसिङ भएको ठाउँमा पनि लुब्रिकेन्ट गर्छौँ क्या हामीले, क्याम एन्ड फलोअरमा हैन। त्यसमा चाहिँ जस्ट सर्फेसमा लुब्रिकेन्ट लगाउने हो हैन। अब त्यो लुब्रिकेन्ट चाहिँ एकदम भिस्कस हुने भएको हुनाले तपाईँको त्यो त्यसले पनि टु सम एक्सटेन्ट मेटल कन्ट्याक्टलाई चाहिँ एभोइड गर्छ के हैन। एकदम भिस्कोस हुन्छ, सर्फेसमा चाहिँ तपाईँले एकचोटि लगाइसकेपछि त्यहाँ अलिकति स्टिक भएर बसेको हुन्छ, जसले गर्दा चाहिँ अब अर्को गियरको टिथ आएर मेस हुँदाखेरि पनि उसले चाहिँ सर्टेन फ्रिक्सन चाहिँ उसले रिड्युस गर्छ है। अब यो चाहिँ अलिकति सिम्पल भयो, सिम्पल टेक्नोलोजी भयो, बट वी क्यान रिड्युस है। हामीले जेनरली हाम्रो मेसिन पार्ट्सहरूमा आइलिङ गर्छौँ नि हैन, बाइकको डिफ्रेन्ट पार्ट्समा हामीले ग्रिजहरू आइलहरू लगाउँछौँ नि, द्याट इज द इक्जाम्पल अफ इलास्ट्रो हाइड्रोडाइनामिक लुब्रिकेसन है। यसले पनि टु सम एक्सटेन्ट तपाईँको फ्रिक्सन रिड्युस गर्छ। अर्को छ बाउन्ड्री लुब्रिकेसन हैन। बाउन्ड्री लुब्रिकेसन भनेको कस्तो भने हुन त हाइड्रोडाइनामिक लुब्रिकेसन नै हो हैन, तर त्यहाँनिर चाहिँ तपाईँको एकदमै लोड धेरै लागेको छ हैन सपोज, अनि स्पिड एकदम कम छ, अनि आइलको भिस्कोसिटी पनि कम छ भने चाहिँ फेरि के अरे हाइड्रोडाइनामिक भनेर जर्नल घुमे पनि मेटल टु मेटल कन्ट्याक्ट चाहिँ टाइम टु टाइम हुन सक्छ के हैन। फुल्ली हाइड्रोडाइनामिकमा त हुँदैन, जर्नल रोटेसनमा छ भने मेटल टु मेटल कन्ट्याक्ट हुँदैन नै हैन। बट बाउन्ड्री कन्डिसन भनेको चाहिँ त्यस्तोको वर्स्ट केस सिनारियो अफ हाइड्रोडाइनामिक लुब्रिकेसन। कहिलेकाहीँ एकदमै लोड धेरै छ बट भिस्कोसिटी कम भइसकेको छ, स्पिड पनि हाई छ, सरी लो छ भने चाहिँ प्रेसर बिल्डअप नपुग्न सक्छ नि त डेभलप भएको प्रेसर, जसले गर्दा डिफ्रेन्ट टाइम इन्टरभलमा मेटल टु मेटल कन्ट्याक्ट चाहिँ भइरहेको हुनसक्छ अनि त्यसलाई हामी बाउन्ड्री लुब्रिकेसन भन्छौँ है। त्यो किन बाउन्ड्री भनेको भन्ने कुरा अहिले म पछि एउटा फिगर देखाएरै डिस्क्राइब गरौँला तपाईँहरूलाई। अब अर्को छ सोलिड फिल्म लुब्रिकेसन भनेको एकदमै हाई टेम्परेचरमा चाहिँ तपाईँको लुब्रिकेन्टको भिस्कोसिटी चाहिँ एकदमै कम हुन्छ हैन। भनेको मतलब त्यसले लुब्रिकेन्टको काम गर्न सक्दैन के। त्यस्तो बेलामा चाहिँ हामी अब त्यस्तो लिक्विड भन्दा पनि अब सोलिड अब्जेक्टलाई नै एज अ लुब्रिकेन्ट चाहिँ हामीले युज गर्न सक्छौँ के हैन। ग्राफाइट भनेको छ यहाँ इक्जाम्पल, त्यसलाई चाहिँ तपाईँले एज अ बुस हैन एज अ तपाईँले युज गरिदिनु भयो भने त्यसले पनि के अरे को काम गर्छ, फ्रिक्सन चाहिँ कम। नाइलनहरू पनि युज गर्छौँ हैन, नाइलनको बुसहरू, त्यसले अटोमेटिकल्ली विदाउट एनी लुब्रिकेसन उसले चाहिँ फ्रिक्सन रिड्युस गर्ने भएको हुनाले अब फ्रिक्सन रिड्युस गर्छ भने द्याट क्यान बी कन्सिडर्ड एज अ लुब्रिकेन्ट। सोलिड फिल्म लुब्रिकेन्ट भन्छ यसमा, यसको नाम। यो डिफ्रेन्ट अप्सनहरू छ, 5वटा मैले बताएँ, बुकमा छ है, बुकमा छ, यो सबै लेखेको छ, एकचोटि हेर्नु होला, यिनै कुराहरू छन्। काम हजुर हेलो सर,
हजुर भन्नुहोस् त। सलिड फिल्मले कसरी रिड्युस गर्छ र जस्तो सलिड फिल्ममै भएपछि त्यहाँ कन्ट्याक्ट भएपछि झन् बढी फ्रिक्सन हुन्छ हैन र? होइन यो मेटल होइन, यस्तो यो मेटेरियलको आफ्नो एउटा प्रोपर्टी हो। सबै मेटेरियल चाहिँ इक्वल नेचरका हुँदैनन् के टु फ्रिक्सन होइन। ग्राफाइट नाइलन भनेको चाहिँ आफैमा चाहिँ तपाईँको एकदमै के भन्ने त्यसलाई चाहिँ त्यसको सर्फेस चाहिँ तपाईँको एकदमै स्मुथ हुन्छ के। त्यसरी पनि हामीले चाहिँ के अरे फ्रिक्सन रिड्युस गर्न सक्ने भएको हुनाले यसलाई चाहिँ हामी वान अफ इट एक्ट्स एज अ लुब्रिकेन्ट भनेको हो। किनभने जसले फ्रिक्सन रिड्युस गर्छ त्यसलाई हामीले लुब्रिकेन्ट भन्ने हो के, लुब्रिकेसन भन्ने हो। जस्तै मेटल बुस बनाउँदाखेरि तपाईँले मेटलको नबनाएर नाइलनको बनाउनु भयो अर ग्राफाइट बनाउनु भयो भने चाहिँ अटोमेटिकली मेटलको कम्पेरिजनमा एकदमै कम फ्रिक्सन डेभलप हुन्छ के। सो यसलाई चाहिँ हामी लुब्रिकेसनको टाइपमा नै कन्सिडर गरेछौँ। अब तपाईँहरूले फ्लुइड मेकानिक्स पढ्नु भएको छ होइन। लुब्रिकेसन भनिसकेपछि अब यो च्याप्टर चाहिँ कस्तो छ भने लुब्रिकेसन भएको हुनाले तपाईँले फ्लुइडको कुराहरू पनि पढ्नुपर्ने हुन्छ। अनि टेम्परेचर डेभलप हुन्छ त्यहाँनिर होइन, बियरिङ्समा थर्मोडाइनामिक्स पनि जान्नुपर्ने हुन्छ। अब सबै सब्जेक्टको एउटा इक्जाम्पल हो क्या यो च्याप्टर भनेको है। अब भिस्कस न्युटन्स भिस्कस इफेक्ट भनेको छ न्युटोनियन फ्लुइड कन्सिडर गर्न सक्छौँ होइन। यो बुझ्नुहुन्छ है। टाउ सियर स्ट्रेस म्यू du/dy भनेको बुझ्नुहुन्छ, पढ्नुभयो उसमा। त्यो होइन, सपोज हजुर भन्नुहोस्। सपोज तपाईँको तलको एउटा सोलिड सर्फेस चाहिँ स्टेसनरी छ अनि माथिको सर्फेस चाहिँ मुभिङ छ भने यो बिचको लुब्रिकेन्ट त के हुने भयो त भन्दाखेरि यहाँ लेयर लेयर देखाएको छ नि, तलको लेयर चाहिँ आफ्नै पोजिसनमा बस्न खोज्ने भयो तर माथिको लेयरहरू चाहिँ स्लाइड हुने भयो होइन। यो वाइड डिस्टेन्स जति बढ्दै जान्छ त्यति धेरै चाहिँ मोसन के अरे भेलोसिटी गेन गर्छ माथिको मलिकुलहरूले होइन। अनि यो यसको जस्तै du भनेको भेलोसिटी भयो, y भनेको यो भर्टिकल हाइट भयो, du/dy लाई हामीले भेलोसिटी ग्रेडियन्ट भन्छौँ। योसँग प्रोपोर्सनल हुन्छ डेभलप भएको सियर स्ट्रेस। इच लेयरको बिचमा त सियर स्ट्रेस डेभलप हुन्छ नि फ्लुइड लेयरको बिचमा, तपाईँले पढिसकेको भएर। अनि यो भेलोसिटी ग्रेडियन्टसँग प्रोपोर्सनल हुन्छ। यो म्यू भन्ने कन्स्ट्यान्ट आउँछ, यसलाई चाहिँ हामी भिस्कोसिटी भन्छौँ, भिस्कोसिटी होइन, एब्सोल्युट भिस्कोसिटी होइन। त्यो भिस्कोसिटी चाहिँ हामीलाई चाहिन्छ क्या हाम्रो क्यालकुलेसनमा। तपाईँको भिस्कोसिटीको रोल हुन्छ नि, भिस्कोसिटी टेम्परेचरसँग पनि रिलेटेड हुन्छ है। भिस्कोसिटी टेम्परेचर बढ्यो भने भिस्कोसिटी के हुन्छ, घट्छ है, कम हुन्छ। कुनै कुनै लिक्विडमा चाहिँ फरक हुन्छ, जेनरली चाहिँ घट्छ है। त्यसैले चाहिँ अब हाई टेम्परेचर डेभलप भयो भने हाम्रो लुब्रिकेन्टको रूपमा काम नगर्न सक्छ के। त्यो हामी चाहिँ केयरफुल हुनुपर्छ त्यसमा डिजाइन गर्दाखेरि। ल अब यो म्यू चाहिँ हामी त्यो ग्राफ हुन्छ होइन, के अरे भिस्कोसिटी अफ डिफ्रेन्ट लिक्विड होइन। लुब्रिकेन्टको नाम हुन्छ नि तपाईँले पढ्नु भएको भएन, SAE 40 SAE 20 भनेर नेमिङ गरेर हुन्छ क्या डिफ्रेन्ट लुब्रिकेन्टको। पढ्नु भएको छ होइन त्यस्तो? पढाए नि त्यो त, नम्बर हुन्छ कि डिफ्रेन्ट। तपाईँले किन्दाखेरि पनि किन्दाखेरि जस्तै बाइकमा तपाईँले बाइकको लागि किन्नुभयो त्यो ऊ हुन्छ नि इन्जिनको के अरे सरी के अरे आयल के अहिले त्यहाँनिर SAE नम्बर हुन्छ के। डिफ्रेन्ट SAE नम्बर भनेको डिफ्रेन्ट टेम्परेचरमा चलाउनको लागि डिफ्रेन्ट खालको लुब्रिकेन्ट डिजाइन गरेको हुन्छ होइन। यो डिफ्रेन्ट नम्बरको लुब्रिकेन्टको कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि डिफ्रेन्ट हुन्छ कि, कुनै थिक बनाएको हुन्छ कुनै थिन बनाएको हुन्छ
त्यो हेरेर ग्राफ हुन्छ, म अहिले देखाउँछु। ग्राफ हेरेर हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी पिकअप गर्छौँ, सेलेक्सन गर्छौँ गिवन लुब्रिकेसनको लागि, लुब्रिकेन्टको लागि। ल अब पेट्रोफ भन्ने वान अफ द साइन्टिस्टको नाम हो, उसले एउटा इक्वेसन डेभलप गरेको छ के। हुन त उसले कन्सेन्ट्रिक साफ्ट चाहिँ कन्सेन्ट्रिक विथ के अरे स्लिप भनेर उसले डेभलप गरेको हो होइन, तर अरू केसमा पनि यो चाहिँ इक्वली एप्लाई हुन्छ के। त्यसैले अब यो इक्वेसन हामी पढ्छौँ। अब साफ्ट कन्सिडर गरेको छ अफ रेडियस आर है, जर्नल पनि भन्छौँ साफ्टलाई। ऊ चाहिँ स्पिड, उसको रोटेसनल स्पिड यान छ आरपिएम होइन। त्यसपछि स्लिपमा फिट भएको छ, हेर्नुहोस् त यहाँ फिगर होला, यहाँनिर फिगर छ हेर्नुहोस् त, यो फिगर बिचको साफ्ट भयो होइन, अनि यो एल लेन्थको स्लिप भयो, अनि इन बिट्विन चाहिँ लुब्रिकेन्ट छ होइन, अनि साफ्टको रेडियस आर छ, अनि क्लियरेन्स सी हेर्नुहोस् है, यो सी भनेको चाहिँ क्लियरेन्स इन बिट्विन साफ्ट एन्ड बुस है, यो पनि इम्पोर्टेन्ट प्यारामिटर हो। यो कति राख्ने त होइन, धेरै पनि जरुरी नहोला, तर मिनिमम कति राख्ने पर्छ त हामीले टु मिनिमाइज द फ्रिक्सन भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। यो लेख्नुहोस् न तपाईँहरूले, यसो नोट गर्नुहोस् त। अब टाउ इक्वल्स टु म्यू होइन 2 पाई आरएन बाई सी। सी भनेको यो क्लियरेन्स भयो होइन, यो यही विदिन द क्लियरेन्स फ्लुइड भएको त हो नि, त्यही फ्लुइडको टोटल हाइट एच भनेको थियो होइन, सी रिप्रेजेन्ट गरेको छ। यु भनेको पेरिफेरियल भेलोसिटी हो, साफ्टको पेरिफेरियल भेलोसिटी भनेको त्यसको पेरिमिटर 2 पाई आर इन्टु यान चाहिँ यहाँ आरपिएसमा दिएको छ है, भनेको छ कि छैन, रिभोल्युसन पर सेकेन्ड भनेको छ अगाडि। हामी आरपिएम भन्ने गर्थ्यौँ होइन। अब तपाईँको टाउ आइसकेपछि चाहिँ अब फोर्सको लागि चाहिँ टाउ इन्टु ए गर्नु पर्यो होइन। ए भनेको चाहिँ सर्फेस एरिया भयो 2 पाई आर इन्टु एल, कभर बुसले कभर गरेको सर्फेस एरिया। अनि यसरी हामीले टर्क, यो टर्कको इक्वेसन लेखौँ, टर्कको इक्वेसन अहिले सियर द फिल्म भनेको चाहिँ के हो नि, सियर द फिल्म भने ए जस्तै त्यहाँ लुब्रिकेन्ट गरिसकेपछि त त्यो साफ्ट त घुम्न खोज्दैन नि होइन, तर घुमाउनै पर्यो भने सर्टेन टर्क त लगाउनु पर्ने हुन्छ। त्यो टर्क कति लगाउनु पर्छ भनेर यहाँ निकालेको हो के। अब भिस्कोसिटी बढी छ भने बढी लगाउनु पर्ने रहेछ, लेन्थ बढी छ भने बढी लगाउनु पर्ने रहेछ, तर क्लियरेन्स बढी छ भने चाहिँ फेरि कम टर्क लगाए पनि पुग्ने रहेछ। यानको युनिट यहाँ लेखेन है, यो रिभोल्युसन पर सेकेन्ड हो है। टु पाई आर चाहिँ तपाईँको मिटरमा भयो, अनि त्यो पर सेकेन्डमा भएको हुनाले भेलोसिटी त्यसरी भएको क्या, मिटर पर सेकेन्ड। ल लेख्नुभयो टर्कको इक्वेसन? यस सर। ल अब तपाईँको लोड, सर्टेन लोड त लाग्ने नै भयो बियरिङमा होइन। रियाक्सन हामीले पहिला साफ्टको डिजाइनमा पनि रियाक्सन फाइन्ड आउट गर्थ्यौँ, त्यो रियाक्सन भनेको रेडियल लोड टु द बियरिङ भन्थ्यौँ होइन। यहाँनिर डब्लुलाई चाहिँ तपाईँको लोडले मानेको छ, डब्लु
W डिवाइडेड बाई 2RL प्रोजेक्टेड एरिया है। W बाट हेर्दाखेरिको एरिया 2RL भयो। त्यसो गर्यो भने चाहिँ तपाईको प्रेसर आउने भयो। W भनेको चाहिँ वेट हो। वेट भन्दा पनि त्यसमा लागेको लोड, बेयरिङमा लागेको लोड। सर हजुर टप भ्यूबाट हेर्दाखेरि त्यसलाई रेक्ट्याङ्गल देख्छ हैन? रेक्ट्याङ्गल भनेको 2R/L त हो नि। त्यसको एरिया कन्सिडर गरेको छ नि। प्रोजेक्टेड एरिया। हस् सर। प्रेसर निकाल्नको लागि हामीलाई प्रोजेक्टेड एरिया चाहिन्छ नि त। यहाँबाट पनि टर्क तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ के। टर्क भनेको के भयो त फोर्स इन्टु रेडियस भयो। फोर्स भनेको के भयो W हैन है, W इन्टु F गर्नु पर्यो कोएफिसिएन्ट अफ फ्रिक्सन, फ्रिक्सनल फोर्स। तपाईले लगाउने टर्क भनेको त एगेन्स्ट द फ्रिक्सनल फोर्स हो नि त। र त्यो फ्रिक्सनल फोर्स भनेको टेन्जेन्शियल टु द जर्नल जहिले पनि अलोङ द सर्फेस लाग्ने हो नि त फ्रिक्सनल फोर्स भनेको त। अझै प्यारलल टु एल हुन्छ। प्यारलल त्यता होइन, त्यो त एक्स एक्सिस भयो। यता जेड एक्सिस तिर हामी बसेतिर टेन्जेन्शियल टु द साफ्ट, त्यो त अलोङ द साफ्ट भयो एल भनेको। टेन्जेन्शियल टु द साफ्ट। रोटेसन त त्यो डिरेक्सनमा हो नि त। पेरिफेरियल भेलोसिटी त त्यो डिरेक्सनमा हुन्छ नि, टेन्जेन्शियल डिरेक्सनमा। जुन जता भेलोसिटी हुन्छ त्यतै लाग्ने त हो नि फ्रिक्सनल फोर्स, त्यसको अपोजिट डिरेक्सनमा। त्यसैले F इन्टु W भनेको फ्रिक्सनल फोर्स भयो, इन्टु R भनेको टर्क भयो के। अब यो इक्वेसन 1 र 2 लाई टर्क सब्स्टिट्युट गरेको छ हैन। अनि त्यसबाट चाहिँ हामीले कोएफिसिएन्ट अफ फ्रिक्सन F को भ्यालु फाइन्ड आउट गर्न सक्छौं। त F को इक्वेसन लेखौं त। डाटा बुकमा नि दिएको F को त। भनेको यहाँ डाइमेन्सन के रे भ्यारिएबल्सहरु धेरै आए के। F भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन, म्यू भनेको विस्कोसिटी, n भनेको रिभोल्युसन स्पिड भयो, p भनेको तपाईको प्रोजेक्ट के रे प्रेसर भयो, नर्मल प्रेसर है। लोडलाई हामी p मा कन्भर्सन गर्यौं हैन, डेभलप हुने प्रेसरमा। अनि r भनेको रेडियस भयो, c भनेको क्लियरेन्स भयो। नम्बर अफ भेरिएबल्स आयो के। यस्तो धेरै आयो भने चाहिँ हामीले डाइमेन्सनलेस नम्बर्स भन्ने सुन्नु भयो छ सर। यो जुन म्यु n बाइ p भन्ने एउटा टर्म र r बाइ c भनेको पनि डाइमेन्सनलेस नम्बर हो, नन डाइमेन्सनल नम्बर। यो दुईटा डाइमेन्सनलेस नम्बर चाहिँ हामीले क्याल्कुलेट इम्पोर्टेन्ट हुन्छ के लुब्रिकेसनमा। म्यु n बाइ p र r बाइ c को भ्यालु हामीले चाहिँ फाइन्ड आउट गर्छौं, यो डाइमेन्सनलेस नम्बर। एन्ड देन वी क्यान फाइन्ड आउट कोएफिसिएन्ट अफ फ्रिक्सन है। अब तपाईलाई कोएफिसिएन्ट अफ फ्रिक्सन छैन नि त। हजुर F त दिएको रहेन रहेछ नि त केमा डाटा बुकमा। कोएफिसिएन्ट अफ फ्रिक्सन देखाइन, दिएको छ। F को इक्वेसन देखाइन भन्नुभएको। F इज इक्वल टु त्यो 2 पाइ स्क्वायर त्यो इक्वेसन दिएको रहन्छ। छैन नि सर त्यो त। ल ठिक छ, त्यसको लागि हामी ग्राफ दिएको छ पछाडि, ग्राफ हेरौँला नभए हैन।
त्यही भएर मैले यो दुईटा नोट गर्न लागेको तपाईहरुलाई किन भन्दा यो त्यस्तै चाहिँ टर्कको फर्मुला हो टर्कको फर्मुला भनेको फोर्स इन्टु रेडियस गर्ने हो तपाईहरु आफैले पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ के यो फिगर बनाउनु भयो भने माथिको फिगर बनाउनु भयो भने तपाई आफैले यो टर्कको र एफ को भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ सिम्पल भएको भएर नदिएको हस् सर तल समर फिल्डको दिएको छ हामीलाई त्यसैले अब बियरिङको चाहिँ एउटा बियरिङ क्यारेक्टरिस्टिक्स नम्बर भन्ने हुन्छ हैन लुब्रिकेसनको लागि जसलाई हामी समर फिल्ड नम्बर पनि भन्छौं के समर फिल्ड नम्बर वान अफ द नन डाइमेन्सनल नम्बर हो रिनोल्ड नम्बर भन्ने त सुन्नु भएको नि रिनोल्ड नम्बर हो त्यस्तै नम्बर हो के वान अफ द डाइमेन्सनलेस नम्बर हो नन डाइमेन्सनल नम्बर यो एस को भ्यालु यो चाहिँ दिएको छ डाटा बुकमा यहाँ लेखेको रहेछ बल्ल यान इज इन रिभोल्युसन पर सेकेन्ड भनेर है माथि नै भन्नुपर्ने छ ल यो एस को यो रिलेसन चाहिँ डाटा बुकमा दिएको छ इट मिन्स तपाईले समर फिल्ड नम्बर हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ के यसको लागि r/c र μn/p हामीले हेर्नुपर्ने हुन्छ डाटा बुकमा टेबलमा यहाँ टेबल भन्दा नि ग्राफहरु दिएको छ त्यो ग्राफहरु हेरेर हामीले समर फिल्ड नम्बर फाइन्ड आउट गर्छौं है अब अहिले मैले भनेको थिए तपाईहरुलाई बाउन्ड्री लुब्रिकेसन भनेको जस्तै यो फिगरमा भर्टिकल लाइन एबी हेर्नुस् त यसले चाहिँ बाउन्ड्रीको काम गर्छ के किन भन्दा त्यो भर्टिकल लाइन भन्दा राइट साइडमा चाहिँ ग्राफको नेचर एउटा छ लेफ्ट साइडमा अर्को छ के राइट साइडमा के छ त भन्दाखेरि तपाईको μn/p यो बियरिङ क्यारेक्टरिस्टिक्स नम्बर बढ्दै जाँदाखेरि कोएफिसिएन्ट अफ फ्रिक्सन f पनि के भएको छ बढ्दै गएको छ के है तर लेफ्ट साइडमा के छ त उल्टो छ बियरिङ क्यारेक्टरिस्टिक्स नम्बर घट्दै जाँदाखेरि कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ फेरि बढ्दै गएको छ उल्टो छ है त्यसैले यहाँ एउटालाई स्टेबल लुब्रिकेसन भन्छ अर्कोलाई अनस्टेबल भन्छ यस्तो पढ्नु भयो थियो पहिला छैन सर पढ्नु भएन अब हेर्नुस् है त यो राइट टु द लाइन एबी सपोज केही गरी टेम्परेचर बढ्यो है यहाँबाट सुरु गरौँ टेम्परेचर बढ्यो भने भिस्कोसिटी के हुन्छ सर घट्छ भनेपछि यो μn/p पनि घट्ने भयो μn/p घट्ने बित्तिकै यो ग्राफले के भन्छ त कोएफिसिएन्ट अफ फ्रिक्सन के हुन्छ फ्रिक्सन त्यो पनि घट्न पर्यो नि यो राइट टु द एबी भनेछु है मैले राइट टु एबी चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन पनि यो ग्राफले घट्छ भन्छ अब कोएफिसिएन्ट अफ फ्रिक्सन घटिसकेपछि हिट जेनेरेटेड के हुने भयो त कम हुने भयो टेम्परेचर पनि कम हुने भयो अहिले हामीले सुरु कहाँबाट गरेका थियौं टेम्परेचर बढ्यो भने थियौं हैन हजुर टेम्परेचर बढ्यो भने के हुन्छ भन्दै गएको लास्टमा के आयो त टेम्परेचर के भयो त कम घट्यो भनेपछि स्टेबल भयो के टेम्परेचर बढ्नै पाएन के बढ्न खोजेको थियो बट टेम्परेचर के भयो स्टेबल भयो भनेपछि टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुने भयो के हजुर अरु प्यारामिटरहरु घटेर हैन मैले यहाँ रिलेसन देखाएँ नि त एउटा बढ्दा भिस्कोसिटी घट्यो अनि फ्रिक्सन घट्यो हिट जेनेरेटेड घट्यो अनि टेम्परेचर घट्यो हैन तर यही कुरो लेफ्ट टु एबी हेर्यो भने ग्राफ लेफ्ट टु द लाइन एबी हेरौँ त सपोज टेम्परेचर बढ्यो भने भिस्कोसिटी के हुन्छ घट्छ कम हुन्छ हैन अनि भिस्कोसिटी कम हुने बित्तिकै यो ग्राफको नेचरले के भन्छ त भिस्कोसिटी कम हुने बित्तिकै म्यू कम हुने बित्तिकै एफ घट्छ एफ के हुन्छ घट्छ हो र एक्स एक्सिसमा μn/p छ म्यू घट्ने बित्तिकै तपाईको पॉइन्ट चाहिँ राइटबाट लेफ्टतिर आयो राइटबाट लेफ्टतिर आउँदै गर्दा ग्राफ के भइराछ मास्तिर गइरहेछ त
भनेपछि कोएफिसिएन्ट अफ फ्रिक्सन के भएछ त? पढ्नु पर्छ बढीमा बढिरहेछ कसरी भन्यो नि त ग्राफले त, बढिरहेछ भने सर। हैन? सर। भनेपछि ग्राफ वाइज टेम्परेचर बढ्दाखेरि म्यू घट्यो, तर ग्राफको नेचरले के भन्यो त कोएफिसिएन्ट अफ फ्रिक्सन बढ्यो। बढ्यो। किन बढ्यो भन्दा अहिले मैले भनेको थिएँ नि, बाउन्ड्री लुब्रिकेसन भनेको यस्तो केस हो जुन बेलामा मेटल टु मेटल कन्ट्याक्ट हुन सुरु गर्छ भनेको थिएँ नि। मेटल टु मेटल कन्ट्याक्टले गर्दा कोएफिसिएन्ट अफ फ्रिक्सन बढ्न गएको हो के? ए हजुर सर। अनि कोएफिसिएन्ट अफ फ्रिक्सन बढेपछि हिट जेनरेटेड पनि बढ्यो, अल्टिमेटली टेम्परेचर पनि बढ्यो। बढ्यो सर। अहिले बढेको टेम्परेचरमा यो झन् थपियो, फेरि यो थपिएको टेम्परेचरले फेरि अझै टेम्परेचर थप्छ, फेरि टेम्परेचर त बढेको बढै हुने भयो के, तर पार्ट्सको ड्यामेजै गरिदिने भयो के, जसलाई हामी अनस्टेबल लुब्रिकेसन भन्छौँ है। यतापट्टि राइटतिरको केस चाहिँ कुन हो? राइटतिरको केस भनेको यो माथिको फर्स्ट केस होइन भन्नु खोजेको हजुरले यतापट्टि चाहिँ मेटल टु मेटल कनेक्सन भएर यो थिक फिल्म लुब्रिकेसन भनेको थिएँ नि मैले। थिक फिल्म लुब्रिकेसन भनेको जब जर्नल घुम्न थाल्छ, प्रेसर बिल्डअप हुन्छ, अनि त्यसपछि चाहिँ त्यो प्रेसरले गर्दा जर्नलले बुसिङलाई छुन पाउँदैन, मिन्स मेटल टु मेटल कन्ट्याक्ट एभोइड हुन्छ भनेको थिएँ नि। हजुर हैन, त्यो चाहिँ थिक फिल्म लुब्रिकेसन भयो। अब त्यो थिन फिल्म कुन बेलामा हुन्छ भने अब कुनै बेलामा भिस्कोसिटी कम भएको बेला और एकदमै हाई स्पिड हाई लोड भएको बेलामा चाहिँ तपाईको त्यो प्रेसर बिल्डअप भएर त्यसले चाहिँ प्रेसर बिल्डअप नहुन सक्छ के। अनि बिल्डअप भएन भने त के हुन्छ त, मेटल टु मेटल कन्ट्याक्ट हुन्छ। अनि वान्स मेटल टु मेटल कन्ट्याक्ट हुने बित्तिकै यो अनस्टेबल लुब्रिकेसनको कन्डिसन आउन थाल्छ के, झन् टेम्परेचर बढ्ने झन् बढ्ने बढ्ने भएर पार्ट्सको ड्यामेजै हुन्छ। एक्सक्युज मी सर। हजुर सर यो राइट साइडको चाहिँ थिक फिल्म कन्डिसन भयो अनि लेफ्ट साइडको चाहिँ थिन फिल्म कन्डिसन भएन यो कन्डिसनमा? अनि त्यो जुन एबी भन्ने लाइन चाहिँ बाउन्ड्री भयो। त्यो चाहिँ सेफ साइड भयो भनौँ न, होइन सर? जहिले त्यही भएर लास्ट इक्वेसन मैले देखाउनै बाँकी छ। जहिले पनि हामी अब अनस्टेबल डिजाइन गरेर त भएन, त्यो एकछिन चल्छ एकछिन पछि फेलियर भइहाल्छ होइन। त्यसैले स्टेबल लुब्रिकेसनमा डिजाइन गर्नको लागि जहिले पनि म्युएन बाई पीको भ्यालु चाहिँ त्यो एबीको जुन म्युएन बाई पी भनेको बेयरिङ क्यारेक्टरिस्टिक्स नम्बर छ, त्यसले चाहिँ पोइन्ट बी रिप्रेजेन्ट गर्छ। म्युएन बाई पीको भ्यालु चाहिँ जहिले पनि ग्रेटर देन अर इक्वल टु 1.7 × 10⁻⁻6 राखेर हामीले डिजाइन गर्नु पर्यो। त्योभन्दा कम हुने बित्तिकै अनस्टेबलमा जान्छौँ हामी है। ठिक छ? ठिक छ सर। अब यहाँ दुईटा फिगर छ, एउटा ड्राई भनेको लुब्रिकेसन नगरेको, अर्को लुब्रिकेसन गरेको। हेर्नुहोस् त, लुब्रिकेसन नगरिकन जर्नललाई घुमायो भने चाहिँ तपाईँको सबैतिर एउटै थिकनेस हुँदैन कि, कन्सेन्ट्रिक हुँदैन। यो दुईटा जर्नल र बियरिङ नघुम्दाखेरि पनि कन्सेन्ट्रिक हुँदैन। एक ठाउँमा टच गरेको छ, राइट साइडतिर टच गरेको छ। बट वान्स तपाईँले लुब्रिकेसन गरेर घुमायो भने चाहिँ फेरि लेफ्ट साइडतिर टच हुन्छ है। फर्स्ट फिगरमा राइट साइडमा टच गरेको छ जर्नलले स्लिभसँग भने, सेकेन्ड फिगरमा लुब्रिकेसन गरेको हुनाले त्यो सिफ्ट हुन्छ के, त्यो टेन्जेन्ट पोइन्टै सिफ्ट भएको छ, लेफ्टतिर सिफ्ट भएको छ। तर टेन्जेन्ट पनि छैन, त्यहाँ सर्टेन क्लियरेन्स इज देयर के, ड्यु टु लुब्रिकेसन। मैले भने नि घुम्दाखेरि हाई प्रेसर बिल्डअप हुन्छ, क्लियरेन्स डेभलप हुन्छ। द्याट मिनिमम क्लियरेन्स इज भेरी इम्पोर्टेन्ट के, त्यो मेन्टेन गर्नु पर्यो हामीले। त्यो घट्दै गयो भने त के भयो त, मेटल कन्ट्याक्ट हुन थाल्छ, अनि मेटल कन्ट्याक्ट हुने बित्तिकै माथिको अनस्टेबल केस आउन थाल्छ। त्यसैले त्यो मिनिमम क्लियरेन्स भन्छ, त्यो चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ हाम्रो डिजाइनमा। हेर्नुहोस् त, म अर्को फिगर देखाएँ, यो अलि देखिएन।
यो फिगर हेरौँ त त्यहाँनिर ओ ड्यास एन्ड ओ छ। ओ ड्यास भनेको सेन्टर अफ के अरे बुसिङ र ओ भनेको सेन्टर अफ जर्नल हैन। यसको डिस्टेन्सलाई हामी इसेन्ट्रिसिटी भन्छौँ। इसेन्ट्रिसिटी रिप्रेजेन्टेड बाई ई, लेटर ई। त्यसै गरी एच नट भनेको के हो त मिनिमम थिकनेस बिट्विन मिनिमम क्लियरेन्स भनौँ न। क्लियरेन्स त अरू अन्त पनि छ तर अन्त धेरै छ। त्यो पोइन्टमा चाहिँ मिनिमम छ बिट्विन जर्नल एन्ड बुसिङ है। त्यसैले यदि दुईटाको सेन्टर एकै ठाउँमा भएको भए त्यसको क्लियरेन्स चाहिँ सी भनेका थियौँ नि हामीले, सी हैन। क्लियरेन्स बिट्विन जर्नल एन्ड बुसिङको सी भनेका थियौँ। त्यसैले इसेन्ट्रिसिटी ई फाइन्ड आउट गर्नको लागि इसेन्ट्रिसिटी ई को लागि चाहिँ सी माइनस एच नट गर्ने। यो पनि लेख्दा हुन्छ, डाटा बुकमा छ कि छैन। तर ओ र ओ ड्यास चाहिँ सेम लाइनमा परेको भए के हुन्थ्यो? यहाँ माथि छ नि यो सी क्यापिटल सी इक्वल्स टु आरबी माइनस आरजे गरे पुग्थ्यो हैन। क्लियरेन्स भनेकै इक्वल हुन्थ्यो, सबैतिर बराबरी क्लियरेन्स हुन्थ्यो। सर त्यो त एउटै ठाउँमा पर्यो भने इसेन्ट्रिक हुन्छ हैन र? के भन्नुभयो? त्यो ओ ड्यास र ओ एउटै ठाउँमा पर्यो भने त कन्सेन्ट्रिक भयो नि, इसेन्ट्रिक भन्नु। कन्सेन्ट्रिक त्यस्तो हुँदैन नि त, त्यसको वेटले गर्दा पनि तल आइहाल्छ हैन। हजुर। अनि आगो केसमा चाहिँ भने एज्युम गरेर अहिले जुन पेट्रोफ्स इक्वेसन मैले भने नि कन्सेन्ट्रिकलाई सपोज गरेर बनाएको इक्वेसन हो, बट इसेन्ट्रिकमा पनि त्यो इक्वेसनले काम गर्छ के, त्यति धेरै एरर दिँदैन रिजल्टमा। त्यसैले रेडियल क्लियरेन्स भन्छ सी रेडियस अफ बुसिङ माइनस रेडियस अफ जर्नल। यो लेखौँ न नभए। रेडियल क्लियरेन्स यदि कन्सेन्ट्रिक भएको बेलामा है, कन्सेन्ट्रिक भएको बेलामा आरबी माइनस आरजे गर्यो भने आउने भ्यालुलाई हामी रेडियल क्लियरेन्स सी भन्छौँ, विच इज इक्वल। वरिपरि सबै सेम हुन्छ। बट जब इसेन्ट्रिक हुन्छ, इसेन्ट्रिक हुनु भनेको यहाँनिर ओ ड्यास र ओ एउटै पोइन्टमा छैन, ई भ्यालुले अफसेट छ के, यसलाई हामी इसेन्ट्रिसिटी भन्छौँ। ई इसेन्ट्रिसिटीको भ्यालु कसरी आउने भयो त सी माइनस यो मिनिमम फिल्म थिकनेस एच नट, मिनिमम फिल्म थिकनेस सी माइनस एच नट गर्यो भने इसेन्ट्रिसिटी आउँछ। यो डाटा बुकमा दिएको छ कि छैन हेर्नुहोस् त, छैन होला, यो सिम्पल भएको भएर। छैन सर। त्यसै गरी अर्को इसेन्ट्रिसिटी रेसियो भन्छ। इसेन्ट्रिसिटी रेसियो भनेको त ई बाई सी हो। ई बाई सीलाई हामी इसेन्ट्रिसिटी रेसियो भन्छौँ। लेख्नुभयो इसेन्ट्रिसिटी रेसियो इप्साइलोन। भयो? एकैछिन है। सर भयो। ल अब त्यसपछि एकैछिन है त, योभन्दा पछाडि के छ हेरौँ। यसमा पनि यति मात्रै रहेछ हैन। ल अब एउटा प्रब्लम गरौँ नभए हैन। डाटा बुक हेर्नुहोस् त, डाटा बुक पेज नम्बर 17 मा छ।
सर कति भन्नुभयो पेज नम्बर 17 हजुर 17 भयो भयो सर एउटा फिगर देखाउन खोजेको मैले यहाँ डाटा बुकमा पनि रहन्छ सर हेर्नुस् त यो चाहिँ प्रेसर डिस्ट्रिब्युसन देखाएको के सबै ठाउँमा प्रेसर लाग्दैन हैन सबैभन्दा बढी प्रेसर कहाँ लाग्दो रहेछ त त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो के पी म्याक्स है हेर्नुस् त कहाँनेर लाग्दो रहेछ पी म्याक्स मिनिमम फिल्म थिकनेस भएको ठाउँमा प्रेसर म्याक्सिमम छ त छैन त्यस्तो देखे अब मिनिमम फिल्म थिकनेस भएको पोइन्टलाई चाहिँ फाइ एङ्गलले रिप्रेजेन्ट गरेको छ एट एङ्गल फाइ भनेको छ हैन त्यसै गरी म्याक्सिमम प्रेसर भएको एङ्गललाई चाहिँ थीटा एट पी म्याक्स भनेको छ है थीटा एट पी म्याक्स भनेको म्याक्सिमम प्रेसर भएको एङ्गल भनेको हो त्यो यति एङ्गलमा थीटा एङ्गलमा चाहिँ तपाईको म्याक्सिमम प्रेसर लाग्छ भनेको छ त्यो हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ अनि अर्को फाइ फाइ भनेको तपाईको मिनिमम फिल्म थिकनेस एङ्गलमा डाटा दिएन ल म अर्को शेयर गर्छु है त अर्को क्वेशन शेयर गर्छु एउटा अरे कसरी निकाल्ने पी म्याक्स भएको चाहिँ हेलो हेलो सर सुन्नुभयो सर बल्ल आयो हजुरको आवाज एकछिन यहाँ डिस्कनेक्ट भयो के अर्को शेयर गर्छु है यहाँनिर आयो देख्नुभयो क्वेशन सर देखिया सर ल मैले डाटा बुक हेर्नुस् भनेको थिएँ नि पेज नम्बर 17 हजुर देखिन्छ ग्राफ फिगर 3.1 हेर्नुस् त एक्स एक्सिसमा के छ एक्सिसमा बियरिङ क्यारेक्टरिस्टिक नम्बर त्यो राम्रो क्लियरै छ है पढ्न सकिन्छ त्यो सर सकिन्छ ल त्यो बियरिङ क्यारेक्टरिस्टिक नम्बर भनेको अहिले हामीले पढेको r/c को स्क्वायर μ1/p है अनि डिफरेन्ट ग्राफ छ त्यो डिफरेन्ट ग्राफ चाहिँ l/d चाहिँ डिफरेन्ट हुँदाखेरिको ग्राफ हो के l भनेको लेन्थ अफ द बुश d भनेको डायमिटर अफ जर्नल l/d को रेसियो चाहिँ 1 हुँदाखेरि 1/2 हुँदाखेरि 1/4 हुँदाखेरिको ग्राफ हो त्यो बुझ्नुभयो l/d इन्फिनिटी हुँदाखेरि एउटा ग्राफ छ फर्स्ट ग्राफ सबैभन्दा माथिको अनि l/d 1 हुँदाखेरिको सेकेन्ड ग्राफ बुझ्नुहुन्छ है y एक्सिसमा के छ
मिनिमम फिल्म थिकनेस भेरिएबल एच नट बाई सी है। एच नट भनेको त्यही मिनिमम फिल्म थिकनेस भयो डिभाइडेड बाई सी भनेको सी हो त्यो सी भनेको क्लियरेन्स हो। क्लियरेन्स भयो। त्यसै गरी यता राइट साइडतिर नि छ के इसेन्ट्रिसिटी रेसियो इप्साइलोन है। हामीले त्यो ई बाई सीलाई इसेन्ट्रिसिटी रेसियो भनेका थियौँ नि ई बाई सीलाई। सेकेन्ड ग्राफ के को रहेछ त बियरिङ क्यारेक्टरिस्टिक नम्बर त्यसपछि पोजिसन अफ मिनिमम फिल्म थिकनेस डिग्री। सेकेन्ड ग्राफ चाहिँ पोजिसन अफ मिनिमम फिल्म थिकनेस भनेको त एच नट चाहिँ कति एङ्गलमा छ फाइ एङ्गलमा छ भनेका थियौँ। त्यो फाइ एङ्गल फाइन्ड आउट गर्नको लागि हामीले यो ग्राफ हेर्छौँ के। अर्को ग्राफ भनेको प्रेसर रेसियो पी बाई पी म्याक्स। त्यो पी भनेको चाहिँ हामीले जुन डब्लु बाई 2RL गरेका थियौँ नि यो एभरेज प्रेसर हो के त्यो पी भनेको चाहिँ। 2RL गरेको चाहिँ किन हो? एरिया त RINTL गरेर आउँछ होइन र माथिबाट हेर्दाखेरि कहाँ हुन्छ 2R भनेको डायमिटरै हेर्न परेन ए डायमिटरै हेर्न पर्यो नि। अरू ग्राफहरू पनि छ होइन। फिगर 3.5 हेर्नुहोस् त फिगर 3.5 पेज 19 मा। यो चाहिँ RF बाई सी को भ्यालु चाहिँ यसले दिने रहेछ। यहाँबाट कोएफिसिएन्ट अफ फ्रिक्सन तपाईँले यो ग्राफबाट निकाल्न सक्नुहुन्छ है। एक्स एक्सिसमा त समरफिल्ड नम्बरै हो यस। वाइ एक्सिसमा चाहिँ तपाईँको आर बाई सी एफ। यस्तो ग्राफहरू चाहिँ हामीले हेर्न जान्नुपर्ने हुन्छ के। एउटा प्रब्लमै गरौँ अनि त्यसमा हेरौँ पनि ग्राफै हेरौँ। यो प्रब्लम लेखौँ त यो क्वेसन।
लेख्नु भयो क्वेसन? सर भयो। सबैको भयो? ह्यान्ड्स रेज गर्नुहोस् न भएको जतिको। कसको भयो? खै सबैको भएको छैन? आयुष, अनिल बहादुर, अनिशा, कृष्ण, मनोज, ओजस्वी, प्रभाकर, प्रवीण, सौनक, शिशिर, सर सुरु गरौँ न। खै सबैको भएको छैन? श्रीकाजी, श्रीकाजी हुनुहुन्न? ल यसमा गिवन के हो लेखौँ न। तपाईलाई जर्नल अफ स्टेसनरी आयल इन्जिन 80 mm इन डायमिटर। आर को भ्यालु कति भयो त? रेडियस अफ जर्नल 40 भयो। एल पनि 40 भयो। अनि सी रेडियल क्लियरेन्स भनेको सी है। अनि लोड डब्लु भयो। एन आरपीएम मा छ, यसलाई आरपीएस मा लैहाल्नुस् फेरि, पछि झुकिन्छ। रिभोल्युसन पर सेकेन्डमा। गिवन लेखौँ त, टेम्परेचर लेखौँ। सर म्यू कति हो यसमा? म्यूको लागि टेम्परेचर दिएको छ। अनि के अरे तपाईलाई लुब्रिकेन्टको नम्बर पनि दिएको छ हैन, SAE40 आयल भनेको छ। त्यो ग्राफ हेरेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। म यहाँ ग्राफ देखाउँछु है त। एकैछिन है त यहाँ। ल यो ग्राफबाट तपाईले भिस्कोसिटी फाइन्ड आउट गर्नु पर्यो।
आयो ग्राफ आयो सर 2 हो सर 2.8 जति छ हो हैन त्यो लग स्केलमा छ नि log 2 गर्ने हो सो नियर अबाउट 3 त यो तपाईको के रे 3 भनेको 30 भयो है त्यो 3 होइन कि ए हजुर हजुर त्यही मैले यो साइडमा त यादै नगरिरहेको अरु 30 हो त्यो 3 होइन कि तपाईको लग स्केलमा भएको हुनाले त्यहाँ लेखेको हजुर 3 सर। चाहिँ 30 हो माथि लेखेको 3 चाहिँ 300 हो हैन 300 हुन्छ सर हजुर सर हजुर यादै नगरिरहेको थियो 30 अनि त्यसको युनिट के एमपी के लेखेको छ यहाँ एमपीए लेखेको जस्तो लाग्यो खोइ एमपीए मिलिमाले छ के त्यो फेरि 30 त मिली पास्कलमा छ क्या त्यसलाई पास्कलमा लैजानु यो चाहिँ यो ग्राफ बनाउँदाखेरि सजिलो होस् भनेर उनीहरूले यस्तो बनाएको हो के एउटै पेजमा अट्नु पर्यो नि त फेरि ग्राफ मात्र अनि फेरि 2-3 टा पेजको ग्राफ हुन्छ अनि हाम्रो बुकमा राख्न मिल्दैन भनेर सर 2.8 के रे 2.8 into 10 लिदा भयो मिली पास्कललाई पास्कलमा लैजानुस् न हामीलाई फेरि पास्कलमा 2.8 into 10 भयो हैन त्यो एक्ज्याक्ट भ्यालु चाहिँ भने 3 नै गर्नुस् न अहिले 2.8 नगरौँ हैन हजुर 3 नभनौँ 30 मिली पास्कल भयो के अब त्यसलाई पास्कलमा लाँदाखेरि कति हुन्छ 1000 ले डिवाइड गर्न पर्यो 2.8 कसरी गरे यिनले सर 0.03 0.03 हो गुड 0.03 पास्कल सेकेन्ड भयो मदन हजुर त्यो 65 लाइनको माथि जाऊ अनि त्यसपछि एसए 40 को लाइनमा छुवाएर अनि उता वाइ एक्सिस तिर छोड्न लग त ठ्याक्क त्यति भ्यालु आउँछ के 65 र 40 65 बाट माथि अनि एसए 40 को लाइनमा छु अनि त्यबाट उता लेफ्ट तिर जाऊ जाँदाखेरि 2 मा छ हात हैन 2 मा गएको त ठ्याक्कै एसए 40 को लाइन 2.8 नै हो के 2.8 र त्यसलाई 3 नै मानौँ हैन ठीक छ यसरी चाहिँ हामीले चाहिँ भिस्कोसिटी कोएफिसिएन्ट अफ भिस्कोसिटी फाइन्ड आउट गर्न सक्छौं भयो यो भयो सर यो चाहिँ ल सर अर्को कसरी लिने भयो एकचोटि बुझाइदिनु मलाई बुझिन के यो ल भनिदिनुस् त साथीलाई 65 बाट के माथि भन्दिने 65 बाट माथि गएपछि 40 मा छोएर यतापट्टि सिधा हेर्दा 2 मा छ के यो 10 to the power 3 त्यस 2 लेखेको छ के 40 को लाइन माथि छ क्या त्यो मोबाइलमा हेरे हो तिमीले मोबाइलमा हेरेर अलि कन्फ्युजिङै देखिन्छ त्यही भएर के स्क्रिनमा हेरेको भएर हो त्यो तिमीलाई त्यो इल्युजन जस्तो लागेको हो के त्यही 2.8 मै हो के ठ्याक्कै 2.8 जस्तै छ के त्यो त्यही त के भन्दा पनि
2 मा आइसकेपछि अब के गर्ने भन्ने कुरो के त्यो अनि भयो त्यो होइन 10 प्लेसमा हो कि त्यो भनेको अब त्यो सपोज 3 मा पुग्नु भयो तपाईँ 3 भ्यालु आयो होइन तपाईँलाई तर त्यो 3 होइन के एक्चुअल्ली तपाईँ तल वाइ एक्सिसमा हेर्दै जानुहोस् त 2 3 4 5 लेखेछ अनि 10 लेखेछ होइन 10 लेखेपछि अनि 10 पछि 2 आउँछ त आउँदैन नि 10 पछि 20 हो के त्यो वहाँ 10 टु द पावर 2 लेखेछ नि माथि गर 20 30 40 50 अनि 100 10 टु द पावर 2 भनेको 100 अनि 200 300 500 गरेर 1000 भयो अनि 1000 2000 3000 त्यसरी गएको हो के त्यो ग्राफ ए भनेपछि हाम्रो लग 3000 हुने भयो लग स्केलमा बनाएको हो के यो ग्राफ है त्यसैले तपाईले 30 त्यो क्या त्यहाँनिरको 3000 3 30 क्या भनेको त्यो 3 होइन कि 3 इन्टु 10 टु द पावर 2 गर्नुपर्छ विच इज 30 त्योभन्दा माथिको 3 भएको भए चाहिँ 3 इन्टु 10 टु द पावर 3 गर्नु पर्थ्यो सर भयो 2.47 आउँछ हो 2.4 आयो र मिली पास्कल 0.03 मिली पास्कलमा छ त्यसलाई पास्कलमा लाँदा 0.03 आउँछ सर आउँछ ल म अर्को सेयर गरेँ है त ल अब यसको लागि चाहिँ अब डिफरेन्ट स्टेप्सहरू लेखिदिएको छु मैले यहाँनिर अब नर्मल प्रेसर निकालौँ पहिला W/2RL गरेर अनि समरफिल्ड नम्बरको इक्वेसन दिएको छ डाटा बुकमा त्यो हेरेर समरफिल्ड नम्बर निकाल्नु पर्यो यान चाहिँ आरपीएसमा राख्नु पर्यो समरफिल्ड नम्बरसम्म गरौँ त मैले यहाँ स्टेप देखाइदिएको छु पहिला बियरिङ प्रेसर निकालौँ पी भ्यालु पनि लेख्दैछु आउनुपर्ने भ्यालु 2.8 मेगापास्कल हो पीको म्युको यसको सबैको भ्यालु पनि लेखिदिएको छु
सर त्यो एस सबै निकाल्यो अब त्यसपछि त्यही भनिदिएको छ नि फिगर 3.1 भनेको हाम्रो यो टेबलकै के रे यो डाटा बुककै भयो हैन 3.1 त्यहाँबाट इसेन्ट्रिसिटी रेशियो त्यहाँ स्टेप्सहरु हेर्दै अगाडि बढ्दै जाने कोही फेरि अगाडि कोही पछाडि होला सरी 1/2 1/4 भनेको चाहिँ के हो अरे L/D रेशियो L/D रेशियो L भनेको लेन्थ अफ द जर्नल दिएको छ 40 mm D भनेको 80 1/2 भयो S नट 0.027 हो कति आयो 0.027 S नट अरु साथीको नि हेरौँ त कति आछ मेरो
सी माइनस ई गर्नुहोस् न। सर हजुर त्यो के अरे यो फिगर 3.1 बाट हजुर त्योबाट चाहिँ यो एच नट बाई सी र अनि इसेन्ट्रिसिटी रेसियोको भ्यालु आउँछ होइन र? त्यसबाट नै आउँछ। तपाईँले सी र ई आइसकेपछि सी माइनस ई गर्यो भने पनि ई एच नट आइहाल्यो नि। डिफर हुन गयो जस्तो लाग्यो क्या, त्यही भएर सोधेको। नभए यतापट्टि राइट साइडमा इसेन्ट्रिसिटी रेसियो इप्साइलोन दिएको छ, अनि इप्साइलोन भनेको ई बाई सी भइहाल्यो। त्यहाँबाट पनि तपाईँलाई ईको भ्यालु आउँछ। सर त्यो फरक आयो क्या त्यसरी, त्यही भएर। कसरी यहाँ गर्दा हजुरको स्लाइड भन्दा चाहिँ फरक आयो। आउँछ र? मेरो चाहिँ फरक आयो क्या। फरक नै आयो मेरो पनि, त्यो ग्राफबाट गर्दा र त्यो फर्मुलाबाट गर्दाखेरि। एच नट बाई सीबाट गर्दा कति आयो? सर एच नटको भ्यालु चाहिँ 0.037 आयो है। 0.037 एमएम ल। सर, एमएम। उम्, अनि अब फिगर 3.5 सर ई को भ्यालु चाहिँ 0.022 आयो क्या। यहाँ माथि चाहिँ 037 छ, त्यही भएर सोधेको। 0.022 आयो। हजुर मेरो 0.039 आयो त। अब एच नट पहिला ई आइसकेपछि त्यही ईलाई युज गर्नुपर्ने हो। पहिला एच नट आयो, पहिला ई आएको छ भने त सी माइनस ई गरिदिए हुन्छ के एच नटको लागि। अरूको कति आयो इसेन्ट्रिसिटी? सर 0.366 आहा। इसेन्ट्रिसिटी ल त्यति नै राखौँ। 0.366 सर एच नट फेरि 0.234 आछ मेरो यसरी गर्दाखेरि। एकपल्ट क्वेसन देखाउनु त सर। रेडियल क्लियरेन्स कति दियो हामीलाई? क्लियरेन्स हामीलाई 0.06 होला। क्लियरेन्स मिस्टेक भयो होला क्या तिमीहरूको? मैले 6 लेखेर छु के, मेरो चाहिँ त्यही होइन रहेछ। 0.06 हो क्या। जेरो 0.234 आउँछ होला सायद एच नट चाहिँ। $0.025 लाग्यो मेरो एफ नट त।
सर इसेन्ट्रिसिटी 0.0366 हो। अनि त्यसपछि मिनिमम फिल्म थिकनेस चाहिँ 0.0234। सबैको एउटा चाहिँ के गरे नि आउनु होला नि यहाँ ग्राफ हेर्दैखेरि अनि फरक परिहाल्छ। हजुर सबैको एउटै त आउँदैन होला कि एक गरे पनि। इसेन्ट्रिसिटी कति आयो तिम्रो? इसेन्ट्रिसिटी त 0.0366 हो। 0.348 आएको छ के अरे मेरो। अब त्यही त होला। अनि एस नट निकाल्नको लागि चाहिँ मैले त्यही सी माइनस ई गरेको थिएँ। सुरुमै यी कसरी निकाल्यौ त नि तिमीले? इसेन्ट्रिसिटी रेसियो थाहा भएर। त्योबाट गरे पनि भयो। थाहा भयो सी माइनस ई गरेको थिएँ। ओ ठिक छ त्यो पनि। खै त सर अनि फेरि। लो सर मदन हजुर ई कति आयो तिम्रो? इसेन्ट्रिसिटी रेसियो कि इसेन्ट्रिसिटी? इसेन्ट्रिसिटी ई त्यही 0.0366 हो। ल त्यो ठिक छ होइन। अनि अर्को एच नट सी माइनस ई गर्दाखेरि 0.0234 आएको छ। ल ठिक छ ल। हेलो सर त्यो कर्बबाट निकालिन्छ पहिलेलाई यहीँ रहेछ न त। कि पाइन्न त्यो? कर्बबाट निकाल्न पनि पाइन्छ पाइन्छ होला आशिष त्यहीँबाट निकाल्न। मैले त त्यहीबाट निकाले हो के अरे। यसरी अगाडिको निकाल्दा पोइन्ट पछिको दुईटा डिजिट त सबैको एउटै छ तर त्यो पछिको थर्ड डेसिमल चाहिँ फरक पर्ने रहेछ के त्यसपछि चाहिँ। सर कहाँ जानुभयो? अब हेर न आशिष एफ निकाल्यौ? भन या फ्रे एफ फ्रिक्सन कोएफिसिएन्ट अफ फ्रिक्सन आयो कति आयो? यो त त्यस्तै आउँछ त। त्यस्तै आयो। मैले त सर्कै हेर्दा मैले ग्राफमा सट्टा माथि लगाए मात्र त्यस्तै आउँछ होला। ग्राफमा 3.5 मा कसरी 3.4 फर्मुलाबाट फर्मुलाबाट निकाल्ने हैन र ग्राफबाट कसरी निस्किन्छ र? r/c f इक्वल टु गरेर गर न त्यो जति आउँछ त्यति इक्वल टु। त्यो यार यो लास्टै धेरै आएको थियो मेरो यार। अघि भर्खर हेर्दै बल्ल सम्झे। कति आयो भन त? 100 कति आएको थियो क्यामेरा त? त्यो फ्रम फिगर 3.5 हैन त्यसो फ्रम 3.4 होला सरले त लेख्न मिस्टेक गर्नुभयो होला त्यसो। तिम्रो कति आयो भन त? मैले त सिधै भ्यालु हालेको 0.00845 आयो। अब त्यसलाई राउन्ड अफ गर्ने 0.01 त आउँछ यहाँ पनि 0.01 छ। नै कि ग्राफबाट के? ग्राफबाट त हेर्दैछु के बल्ल म। भन अर्जु के भन्न लाग्थ्यौ तिमीले? त्यो दुवै वेबाट मिल्दो रहेछ क्या त्यो एच नटको र ई को भ्यालु। यो ग्राफ हेर्दाखेरि अलि हुने होला के त्यही त फरक पर्ने त्यो तिरिमिरी पर्ने रहेछ क्या ग्राफ हेर्दा चाहिँ। त्यही त।
फर्मुलाबाट गर्दाखेरि कम आउने रहेछ कि ग्राफबाट गर्दाखेरि त्यही भेला आउने रहेछ ग्राफबाट कति आयो ग्राफबाट 0.012 R/CF को भ्यालु कति लेख्यो र R/CF को भ्यालु उम्, मेरो त मोबाइलकै साह्रै गाह्रो भयो त मलाई मैले 0.8 लेखे हो के 0.8 1/2 कोमा हेर्न पर्यो हैन L/D = 1/2 हुने भयो हैन हाम्रो त्यो तिमीले कसरी लिन मिल्छ यार सिधै भ्यालु के एफ निकाल्ने भनेपछि त हामीले y एक्सिस मा काट्नु पर्ने हैन र y एक्सिस मा काट्नु पर्दैन 8 त आयो नि 8 अनि तिमीले त सिधै R/CF को भ्यालु सिधै लिने भन्छौ अनि ए त R/CF को भ्यालु नै हो सर तपाईं म्युट हुनुहुन्छ कि के हो R/C को भ्यालु R/C भेरिएन्स को भ्यालु त त्यही त छ नि त्यहाँ हेर न सर पहिला x एक्सिस बाट कर्वमा काटेर y एक्सिस मा लानी हो जस्तो लाग्छ है मलाई त हैन र गर्ने त्यही हो तर त्यहाँ चाहिँ R/CF को भ्यालु दिएको छ के हेर न त्यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सन भेरिएबल छ के त्यो चाहिँ R/CF हो के f मात्रै होइन थाहा भयो त्यो त यता y एक्सिस मा जे हुन्छ त्यो भनेको सबैको भ्यालु भनेको बुझे साथीहरु के रे क्लास सकेन भने सकियो खै त तिमीहरु पढाइ छौ अझै पढ्नु इन्ड गर्दै जाऊ न छप्पै के छ र ए क्लास सक्यो भेइरि जाम बो आशिष सन्तोष मदन एफ को भ्यालु कति निकाल्यो फर्मुलाबाट 0.00845 र ग्राफबाट 0.012 सरले छोडिदिनु भयो क्या हो म त एकदम हाइली रेटेड यो हुन सक्छ भन्ने गरेर भ्यालु लेखेको छु कि त्यो पोइन्टमा लेखेको छैन कि पोजिसन अफ मैक्सिमम फिल्म थ्योरी 0.3 एस को भ्यालु नै 0.285 नै लोकेट गर्न गाह्रो भइसक्यो यहाँ हेलो आर्जु सर तपाईँ म्युट हुनुहुन्छ सर क्लासमा त हुनुहुन्छ हुनु त हेलो सुन्नुभयो हजुर सर भर्खर आयो सर यस हजुरको सर आवाज भर्खर सुन्यो अघिदेखि सुनेको थिएन अब फिगर 3 तपाईले बोलेको सुनिरहेको छु ठिक छ अब फिगर 3.2 हेर्नु अब फिगर 3.2 हेर्दाखेरि तपाईको मिनिमम फिल्म थिकनेस को एंगल फाइ दिन्छ यसले
हेर्नुभयो 3.2 आयो 45 डिग्री आयो आएन सर आयो सर अब अर्को त्यस्तै फिगर छ 3.6 यो चाहिँ राइट लेफ्ट र राइट दुईटै साइडमा छ है वाइ एक्सिस सर त्यो 5 सर हजुर त्यो 5 भनेको त्यो एच नट कहाँनिर हुन्छ त्यो एंगल निकालेको हैन हो भर्टिकलसँग कति एंगलमा छ भनेको 3.6 त ओहो कस्तो अजिबको रहेछ नि त फिगर त्यसमा दुईटा छ एउटा चाहिँ टर्मिनेटिङ पोजिसन अफ द फिल्म भनेको छ अर्को चाहिँ म्याक्सिमम प्रेसरको एंगल भनेको छ पोजिसन अफ म्याक्सिमम फिल्म प्रेसर सर त्यो 17.5 पनि भयो आयो अब अर्को एउटा बाँकी छ 3.3 फिगर
आयो 1.8 आयो। अराउन्डमा आयो सर। अराउन्डमा आए पनि हुन्छ। ग्राफबाट अलि एक्ज्याक्ट कसरी हो र यो गर्ने भन्नु नि त सर एकपल्ट कसरी गर्ने हो। पी त्यो छ हामीसँग 3.3 यहाँबाट हेर्न पी पर्यो। बाई पी म्याक्स निकाल क्या। फिगर 3.3 हेरेर पी त तपाईले पहिले निकालिसक्नु भएको छ। W/2RL गरेर यति हो सर आजलाई अब यति गरिदिनु भयो। यति भएपछि अलिकति प्रब्लम्सको लागि यस्तै हेर्नुहोस् बुकमा हेर्नुहोस् क्वेसनहरुमा सोधेको हुन्छ हैन। यसमा त सोधेको थिएन, एनालाइज गर मात्र भनेको थियो यो क्वेसनमा। यो अहिले हेरेको चार्टहरुलाई चाहिँ रेमन्ड डिबोइड चार्ट भन्छ। त्यो चार्ट हेरेर चाहिँ हामीले चाहिँ क्वेसनले सोधेको हुन्छ तपाईलाई म्याक्सिमम प्रेसर कति छ, मिनिमम फिल्म थिकनेस कति छ भनेर क्वेसनले तोकेकै हुन्छ। तोके अनुसार तपाईले ग्राफ हेर्न जान्नु पर्यो के यसमा। हुन्छ सर। ल एटेन्डेन्स गरौँ। ल यति गरौँ है त आज। हुन्छ सर। ल सर ल बाइ ल। हस् सर, बाई सर।